कालीगण्डकी नदीमा आजबाट राफ्टिङ सुरु भएको छ। यहाँले देखिरहनु भएको छ यो गलेश्वरदेखि आएको यो राफ्टिङ हो। बेनी हुँदै मालडुङ्गा नयाँ पुल हुँदै यो राफ्टिङ सञ्चालन गरिएको छ। राफ्टिङको दृश्य जलयात्राको लागि कालीगण्डकी नदी एकदमै प्रख्यात मानिन्छ। म्याग्दी हुँदै बग्ने कालीगण्डकी नदीमा धेरै वर्षदेखि नै राफ्टिङको बारेमा चर्चा परिचर्चा हुँदै आएको छ र खास गरी विभिन्न अवसरहरूमा यहाँ सीमित समयको लागि राफ्टिङहरू पनि आएको चाहिँ अवस्था हो। र यसपटक भने यो कालीगण्डकीमा अब नियमित रूपमै हिउँदियामा चाहिँ राफ्टिङ सञ्चालन गर्ने जुन कुराहरू सुरु भएको छ, यसले आम म्याग्दी जिल्लावासीहरू यो जल पर्यटनको यो सम्भावना उजागर हुनु भएर हामी चाहिँ एकदम हर्षित छौँ, उत्साहित छौँ। ओके गम दाइ झरेर
अब अहिले तत्काललाई चाहिँ हामीले अब गरिसकेपछि बेनी चाहिँ सोधेका छौँ. अब सँगसँगै अब नयाँ पुल अब यो हुँदै अब तल निर्मिने समय चाहिँ अब लैजाने भन्ने चाहिँ योजना छ. अब यो जुन अब राफ्टिङ चाहिँ अब दैनिक सञ्चालन गर्ने योजनाहरू चाहिँ अब चलाउनु लागेको छ. हजुर, भर्खरै अब हामी माथि गलेश्वरबाट आइयो. सुरुमा एकछिन त अब डर लागेको थियो, मैले पहिलोपटक हो. एकछिनपछि त खुब रमाइलो हुँदैछ. यहाँभन्दा तल नयाँ पुलदेखि चाहिँ मिर्मी चाहिँ मैले चाहिँ चलाएको चाहिँ एराउन्ड 14 वर्ष भइसक्यो है. हामी चाहिँ यहाँ चाहिँ योभन्दा 2 वर्ष अगाडि चाहिँ हामी दिदीबहिनी वर्कसपमा आएका थियौँ यहाँ चलाउनलाई. अब सम्भावना त त्यही हो, कतिको प्रमोट गर्न सकिन्छ तपाईँहरूले हेल्प गरेर त हुने हो नि होइन र जस यहाँको अब के भन्छ नदीको बाबहरू ठिक छ. बाबहरू चाहिँ कुनै कुनै ठाउँमा चाहिँ अप्ठ्यारो छ. अप्ठ्यारो ठाउँमा हामी पनि रिक्स लिँदैनौँ. हामी चाहिँ सेक्सन हेरेर पहिला चेक गरेर सेक्सन हेरेर यहाँबाट यहाँसँग गर्न सकिन्छ भनेर मात्रै चाहिँ हामी सुरु गर्छौँ. त्यही अनुसार सेक्सन नै छुट्याएको हुन्छ, त्यही अनुसार प्राइस पनि हुन्छ, त्यही अनुसार गरेको छ. उहाँबाट आएको अनि कतिको सम्भावना छ यो सर्ट ट्राफिङ चाहिँ अहिले नेपाली बाइक सर्ट ट्राफिङ लागि आएको हौ. हामी चाहिँ यहाँ गलेश्वरभन्दा मुनिबाट हामी हेलसम्म गरिन्छ लगभग एराउन्ड 2 किलोमिटर होइन. यो 2 किलोमिटर एराउन्ड 1 घन्टा गरिन्छ. हामी निरन्तर गर्नका लागि हामी विशेष गरी हामी चाहिँ तल मायापुल पर्वत मायापुलमा बस्छौँ होइन. हामी चाहिँ त्यहाँबाट सञ्चालन गरिरहेको छौँ. 2 नाइट 3 डेको ट्राफिङ त्यहाँबाट चलाइरहेको छौँ. विगतका दिनहरूमा हामी चलाइरहेको छौँ. अनि अहिले चाहिँ विशेष गरी हाम्रो गमदाई होटल खोल्नु भएको छ होइन. उहाँलाई उहाँसँग कोअपरेसन गरेर हामी चाहिँ नेपालीको लागि प्रमोट गर्नको लागि हामी बेनीमा चाहिँ आएका. यसको शुल्क चाहिँ उहाँबाट यहाँसम्म आउनका लागि 1200 रुपियाँ चाहिँ दिने गरेका छौँ पर पर्सन. प्लस त्यसमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ लन्च एउटा लन्च खाजा दिने गरेको छ. हजुर, त्यहाँबाट अन्न छोडेर प्याक गरिदिएको छ. विशेष गरेर त अब यो म्याग्दी जिल्ला अब पर्यटनसँग जोडिएको जिल्ला हो. पर्यटन अब जस्तै अब धौलागिरी राउन्ड अब धौलागिरी आइसफल अन्नपूर्ण होइन. अन्नपूर्ण बेसक्याम्प अब यहाँ चाहिँ अब धेरै सम्भावना बोकेको घोडेपानीहरू भयो. यस्तो खालको चाहिँ अब सम्भावना बोकेको ठाउँ तर विभिन्न ठाउँमा चाहिँ अब ऱ्याफ्टिङ चलिरहेको. म्याग्दीमा चल्दाखेरि म्याग्दीली जनताको निम्ति म्याग्दीली व्यवसायको निम्ति केही न केही अब राम्रो हुन्छ भन्ने लागेर मैले चाहिँ अब व्यावसायिक रूपमा चाहिँ यो कम्पनीसँग कोअर्डिनेसन चाहिँ यहाँ अगाडि बढाउन लागेको छ. धन्यवाद सुन्नुहुन्छ. अब हामीले चाहिँ यो काली गण्डकीमा ऱ्याफ्टिङ अब दैनिक रूपमा चाहिँ अब ऱ्याफ्टिङ चलाउने योजनामा छौँ. अब आज उद्घाटन गरेपछि भोलिदेखि कतिजना मान्छे हुन्छ ग्रुप पुऱ्याउँदै अब सबैलाई चाहिँ अब ऱ्याफ्टिङ दैनिक रूपमा गराउने योजना गरेका छौँ. विभिन्न प्याकेजहरूमा मान्छेले अब टाढा गर्ने कि या नजिक गर्ने कि भन्ने चाहिँ टिम मिलेर गर्न सकिन्छ. अब जे गर्ने कस्टमरले अब कुन गर्न चाहनुहुन्छ त्यही अनुसार हामीले चाहिँ त्यसरी गर्नुपर्छ. अब बेनीमा रेगुलर हुन्छ सर. अब हाम्रो वैशाखसम्म जहाँसम्म त्यसरी खोला बढ्छ होला वैशाखसम्म चाहिँ हामीले अब रेगुलर नै गर्नु. अहिले गलेश्वरदेखि कुन कुन ठाउँ गलेश्वरदेखि हाम्रो यहाँ मन्थसम्म आज हाम्रो बेनी महोत्सवमा जस्तै अब अरू गर्न चाहना भयो भने त्यहाँबाट हामीले तल हमाल ढुङ्गासम्म पनि लिएर जानुपर्छ. ल के छ शुल्कको हिसाबले? शुल्कको हिसाबले अब यस्तो छ त्यसमा